हेलो नमस्ते साथीहरू, म उमेश आज फेरि तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस नयाँ भिडियोमा हामीहरू माइक्रोसफ्ट अफिसमा नेपाली टाइपिङ गर्दाखेरि जो उकार नआउने समस्याहरू छ त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ। माइक्रोसफ्ट अफिसमा यदि हामीहरूले चाहिँ नेपाली टाइपिङ गर्दाखेरि उकार नआउने समस्या छ भने कसरी सल्भ गर्ने है, यसको लागि सबैभन्दा पहिले माइक्रोसफ्ट अफिसलाई चाहिँ खोल्नु होला। माइक्रोसफ्ट अफिसलाई खोलिसकेपछि अफिस बटनमा जानु होला। अफिस बटनमा गइसकेपछि ओड अप्सनमा क्लिक गरिदिनुस्। ओड अप्सनमा क्लिक गरिसकेपछि प्रुफिङ भन्ने एउटा अप्सन पाइन्छ। त्यो प्रुफिङमा फेरि अगेन क्लिक गरिदिनुस् र फेरि पनि हाम्रो एउटा अर्को अप्सन देखिएको छ यहाँनिर अटो करेक्ट भन्ने अप्सन। अटो करेक्ट अप्सनमा चाहिँ फेरि अगेन क्लिक गरिदिनुस् र हाम्रो यस्तो किसिमको इन्टरफेस खुल्छ। यसमा चाहिँ सबैभन्दा पहिले हजुरहरूले चाहिँ अटो फर्मेट एज टाइप भन्ने अप्सनलाई चुज गर्नु होला र यसमा गइसकेपछि रिप्लेस एज टाइप भन्ने अप्सनमा गएर चाहिँ स्ट्रेट क्वेट्स विथ स्मार्ट क्वेट्सको टिकलाई चाहिँ हटाइदिनुस्। फेरि अगेन अटो फर्मेट भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा गइसकेपछि फेरि रिप्लेस भन्ने अप्सनमा गएर स्ट्रेट क्वेट्स विथ स्मार्ट क्वेट्सको टिकलाई चाहिँ हटाइदिनुस् र ओके अगेन ओके। अब नेपाली टाइपिङ गर्दाखेरि उकार नआउने समस्या चाहिँ हाम्रो सल्भ हुनेछ। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा चाहिँ लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला। हजुरहरूको एउटा सानो लाइकले चाहिँ हामीलाई भिडियो बनाउनमा चाहिँ प्रेरित गर्ने गर्छ। त्यसैले हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला र साथै हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला भन्ने म चाहिँ आशा गर्दछु।